नेपालको सांस्कृतिक बाजा मध्येको मादल पनि एक महत्वपूर्ण बाजाको रूपमा मानिन्छ। विशेष गरी तिहार र विभिन्न चाडपर्वका बेला मादल बजाएर रमाइलो गरिन्छ। देउसी भैलो खेल्ने सांस्कृतिक टोलीहरूले मादल किन्ने गर्दछन्। तिहारका बेला नाच्दै गाउँदै सांस्कृतिक कार्यक्रम गर्ने समूहले मादल किन्ने गरे पनि पश्चिमा संस्कृति र आधुनिक बाजाका जमा रमाउने जमात बढ्दै गएपछि मादल व्यवसाय सङ्कटमा पर्न थालिसकेको छ। अब म्युजिक आए, नयाँ नयाँ सिस्टमका मोबाइलमै अब बजाएर नाच्छन् होइन, त्यही भएर सबैलाई बजाउन पनि आउँदैन, काठै पाउँदैन, सबै थोक अब त्यही त होइन, महँगो पनि भयो। पछिल्लो समय देउसी भैलो होस् या कुनै कार्यक्रम होस्, नयाँ युवा पुस्ताहरू मोबाइल, डेग र क्यासेटमै रमाइरहेका छन्। उहिलेका मादलको तालमा नाचिने नाचहरू पनि लोप भइसकेका छन्। आधुनिक रिमिक्सका नाममा युवा पुस्तामाझ मादलप्रतिको आकर्षण कम हुँदै गएको छ। अघिल्लो वर्ष तिहारको समयमा एउटा पसलबाट 100 हाराहारीमा मादल बिक्री हुने गरेको थियो, तर यस वर्ष तिहार आइसक्दा पनि 20 पनि बिक्री नभएको व्यवसायी बताउँछन्। बाह्र सयदेखि 5,000 रुपियाँसम्मका मादल बिक्री हुने गरेको छ। पूर्वी नेपालका विभिन्न सहर र गाउँमा मादलको माग हुने गरेको थियो। आधुनिक बाजागाजामा रमाउने जमात बढ्दै गए मादलको व्यापार घट्नुका साथै परम्परागत बाजा लोप हुने सम्भावना पनि बढ्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।